नंबरी नंबरी आयो नंबरी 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 आयो नंबरी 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 आयो नंबरी नंबरी ले गरियो है लौना चम्मा पाउन मन लाग्छ बरे लौना का जम्मा खै कसको कुरा छ र यहाँ आजम्बरी पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी आयो नम्बरी आयो नम्बरी सबसम सम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा आयो नम्बरी सबसम सम्बरी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी लखर लखर हिँड्ने काम खान्छन् मटन करी लखर लखर हिँड्ने काम खान्छन् मटन करी जागिर सरकारी लेफ्ट राइट जागिर सरकारी आखिर सबले खोजी गर्ने के हो नम्बरी आखिर सबले खोजी गर्ने के हो नम्बरी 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 त्यसलाई म सिल्भरको ट्याक्सी कुच्याले कचार कुच पारिदिनेछु त्यसले मलाई चिनेकै छैन म को हो भनेर म भोले बाबा हो भोले बाबा त्यसलाई मैले भेट्न मात्रै पाऊ मैले जानेछ मेरो त चार लाख छ त्यसलाई मैले भेट्न मात्र पाउँछु बाबु तिम्रो चाहिँ कति पैसा ल्याएको छ त्यसले तिन लाख बाबु बाबु आऊ न भोलि बाबु मेरो पैसा 10 रुपियाँ पनि उठाउने व्यवस्था गरिदिनु मेरो आफै त कसरी उठाउने तिम्रो त कुरै छोड बाबु भोलि बाबा गल्ती भयो होइन बाबुलाई त मैले अलि राम्रो चिन्न नि त बाबु तपाईँले मलाई चिन्नु भएन मैले अस्ति नै ठुलो गल्ती गरेछ नि भोले बाबा मलाई माफ गरिदेऊ ए बल्ल चिने बाबु भोले बाबा मलाई माफ गरिदिनु है बाबु बाबु आजदेखि मेरो विरुद्धमा आवाज मात्रै उठाइस भने तलाई म धरतीभित्र धसाइदिन्छु हस् भोलि बाबा आजदेखि म हजुरकै सपोर्ट गर्छु राम्रो बोल केटा हो तिमीहरू सबैजनाले मलाई साथ दिनुपर्छ त्यो ठेल पसारले भेट्यो भने च्याप्पो समाचार ल्याएर यो रुखमा झुन्ड्याउनु पर्छ कुरा बुझ्यौ बुझ्यो भोले बाबा भोले बाबा ल केटा तिम्रो मलाई साथी होइन त ल जाउँ खोज्दा जाउँ नम्बरी
नमस्ते फुलु कहाँबाट आएको तिमी आज कता भने दिदी कर्किन जान लागेको नि कर्न तिमी भएन पत्र पत्रिका रेडियो टेलिभिजन पुग्या पुग्या छ अब कर्ने तिर्गन भएन त्यसैले जान लागेको नि दिदी हो बहिनी कर त टाइममै तिर्नुपर्छ नभए फाइन लाग्छ बहिनी त एकदम बुझेको रहेछ अरू गाउँघरका नबुझ्नेलाई पनि कर तिर्नुपर्छ भनेर हजुरले सम्झाएर लिएर जानु है हस् दिदी एकदम राम्रो कुरा टाइमै तिर्नुपर्छ कर त नमस्ते ल ल यत्रो दुई महिनापछि लकडाउन होला जस्तो भएको छ मौसम पनि कस्तो क्लियर सफा भएको है अँ लकडाउन पनि के के कहिले ब्रिज लकडाउन रे कहिले स्मार्ट लकडाउन रे स्मार्ट लकडाउनमा त हामी पनि स्मार्ट भएर घुम्नु जाने कतै हामीलाई पनि कसैले हेर्नै पर्छ होइन त हो नि आफ्नो नामै हाँस्नु भयो हाँसेर जानु भएन कति हाँसेर छ यो त काली ढाक्या छैन तिम्रै पछु भएर ए कसम काली ढाक्या छैन तिम्रै पछु भएर सिलाइदिन्छु फाटेको मन बसाइ सारा सिलाइदिन्छु फाटेको मन बसाइ सारा बाजेको पालोको हो यो जति पुरानो भयो झन् त्यति राम्रो हो यो ए के थाहा तिमीलाई अनि नानीहरू चाहिँ कता हो नि कहाँ जानु र बाजे स्मार्ट लकडाउनमा स्मार्ट बहिनीहरू भेट्न जान लाग्यो नि अलिकति बाजे चाहिँ नभने भए हुने होइन नानी त्यो बुझ्छ स्मार्ट छैन र कस्तो स्मार्ट छु म पनि यस्तो बुढो मान्छे पनि स्मार्ट हुन्छ वा याद कुरो आफ्नै डेक बजाउँछु नाच्छु ल यही बेलामा बेटरी सिद्धिर मर्छ त ठुक्क मेरै सोर्नु गाउँछ कि मैले चाहिँ गाउन सक्दैन रालाको होला बेटारी क्यासेर दसी सेलबी भम फेचिम बेटारी चेट तैङ्गिर नाचिन् चेट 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 के को त्यो अस्तिको बाख्र कन्डेको के होइन अनि कसको रहेछ नि कसको त्यो मेरो पल्लो घरको त्यो पछाडि छ नि
त्यो साइनो दाइको रहेछ के मेरो बाजुसँग हिँडेको भए मेरो भनेको रहेछ के हो र ओ तर मैले त्यसको 2 लाख पैसा दिइसक्यो अब फेरि 4 लाख पैसा दिनुभएछ तर म त्यसले दिँदै दिँदैन दिन्छ त्यसलाई म तर त्यो बुढो यतातिर आयो भने म त बुढोले त मार्छ होला डराउनु पर्दैन हो र त्यसो भए म पनि छु नि बुढो तिम्रो यता यत्रो यत्रो सुनाहरू थियो त झपक्क लाएर हिँड्ने मान्छे अहिले त छँदै छैन कि कतै बुढो चिप्ल्यो कोरोना लागेर हस्पिटलमा लगेर धेरै उपचारहरू गरे उपचार गर्दा गर्दै मैले उहाँलाई बचाउन सकेन धन सम्पत्ति पनि सके मान्छे पनि गए उहाँ हुँदाखेरि अलिअलि भए पनि समाजको अगाडि घर घर छ भए पनि चलाउनु पाए थियो अब मेरो भन्ने को छ र कसले दिन्छ मलाई अब मेरो भन्नु कोही पनि छैन एउटा छोरा एउटा छोरी थिए मामा घर गए न त छोरा भन्नु छ न त छोरीको सहारा म एक्लो भएको छु म एक्लै छु घर बुझाउनु पर्दैन केही समस्या पऱ्यो भने नि मलाई सम्झ अनि ठगबहादुर कता भएर आएको नि कहाँ जाने कट तिरेर आएको अनि तिमी चाहिँ कहाँ हिँडेको नि म पनि केही कर तिर्न जान लागेको नि हो र समयमा कर तिरेन भने जग्गा जमिन सबै इलामी जान्छ भन्छ त्यसैले कर तिर्न जान लागेको दिवस मैले चाहिँ बेलामै तिरेँ ओहो ठक्कुस दाइ दर्शन नि टाढै पुगेर आउनुभयो कहाँ जानु नि त्यही कर तिरेर आएको त हो नि अनि फुलु बहिनी तपाईँ चाहिँ कहाँ जानु लाग्नु भएको त कहाँ भन्यो सर म पनि कर तिर्न जानु लागेको हेर्नुहोस् त सरकारले हामी जस्तो चाहिँ जनतालाई कस्तो मूर्ख बनाएको छ हामी त एउटा चाहिँ वनमा चर्ने भेडा बाख्रा जस्तो भएको छ ल हेर्नुहोस् पहिलो भेरिएन्ट आयो जाडा पखला रुगा खोकी सबै दुनियाँ भयो हजारौँ मान्छेहरू मरे दोस्रो भेरिएन्ट आयो हजारौँ मान्छेहरू मरे अहिले तेस्रो भेरिएन्ट आएको छ अरे तर हेर्नुहोस् सरकारलाई यो खोपको लागि खोप दिएर जनतालाई चाहिँ सुविधा दिउँ जनताको चाहिँ जीवन रक्षा गरौँ भन्ने विषयमा कुनै चासो छैन लकडाउन गऱ्यो अब जब चाहिँ कर तिर्ने बेला भयो अनि खुकुलो गरिदियो सबै जनताहरूले चाहिँ कर तिरौँ भनेर खुकुलो गरिदियो तर व्यापार छैन बिजनेस छैन हेर्नुहोस् मान्छेहरूले काम गर्न पाए पो कर ल्याएर चाहिँ सरकारलाई कर बुझाउने मान्छेहरूले काम गर्नै पाएको छैन कहाँबाट त कर तिर्ने हेर्नुहोस् त कति मूर्ख छौँ हामी हामी काम गर्न नपाउँदा नपाउँदै पनि कर तिर्न जानलाई तयारी छौँ तर डर यस्तो छ कि हामीले कर तिरेन भनेदेखि चाहिँ हाम्रो जग्गा जमिन जान्छ भनेर डर छ तर त्यो होइन हाम्रो जब व्यापार भए हामीले चाहिँ बिजनेस गर्न सके पो कर तिर्ने तपाईँ हामी पनि एउटा जनतन्त्रमा जाग्नु पऱ्यो सरकारले काम गर्न नदिएपछि हामीले कर तिर्न पनि केही सुविधा पाउनु पऱ्यो हामीलाई कर चाहिँ छुट हुनु पऱ्यो भन्ने विषयमा पनि त हामीले कुरा उठाउनु पऱ्यो नि हो नि सर के गर्ने दुःख पाए नि सुख पाए नि सरकारलाई कर तिर्नै पर्ने रहेछ नडराउनुहोस् न आत्तिनुहोस् कर तिर्नै पर्छ भन्ने छैन यो वर्ष नसके हामी अर्को वर्ष कर तिर्छौँ तर हामीले कम्तीमा काम गर्ने अवसर त पाउनु पऱ्यो सरकारले हामीलाई चाहिँ निर्धक्क सक्कसँग हिँड्नको लागि चाहिँ खोपको व्यवस्था गराइदिनु पऱ्यो दुनियाँ सारा संसार अन्य राष्ट्रहरूमा सबैमा खोपको व्यवस्था भइसकेको छ तर हाम्रो देशमा चाहिँ खोपको व्यवस्था गर्न सकेको छैन के गर्ने सर गरिब जनताले सुख पाए नि दुःख पाए नि तिर्नुपर्ने रहेछ त ए उहाँ दाइले त तिरिसक्नु भएको छ ठिकै भयो अनि फुल बहिनी पर्खिनुहोस् नआतिनुहोस् किनभने यो स्मार्ट लकडाउन यो एक हप्ताको लागि कर तिर्नको लागि मात्रै सरकारले लुज गरेको यो कर तिर्ने बित्तिकै तपाईँको चाहिँ फेरि लकडाउन गर्छ आत्तिनु पर्दैन ए
हो र सर ठुक्क मैले बेकारमै तिरेछ मलाई एक दुई महिनासम्म अजिब गर्न हुन्थ्यो ए साँच्ची बहिनी हजुरको श्रीमान बित्नु भएको चाहिँ कति भयो म पनि कोरोनाले बित्नु भयो है हजुर ओहो पानी पनि पर्न लाग्यो अब छुटौँ जस्तो छ ल छुटौँ है नमस्ते नमस्ते घर सर तिर्नु पर्दैन पो जाउँ घरतिरै नम्बरी सुषमा पो आन्टी म सरी त त्यहाँ एकछिन बजारतिर गएको छ केही काम थियो कि काम थियो आन्टी ए आऊ न भित्र बस सुषमा छोरीसँग केही काम थियो कि काम भइदिए आएको आन्टी के काम थियो खै कसरी भन्ने भन न भन सरताले बाइक सिक्ने भन्दै थियो त्यही भएर आन्टी ए बाइक पो सिक्ने भन्थे हजुर अब बाइकको लाइसेन्सको अनलाइन फर्म खोल्न लान्छ भर्खर भर्खरै अनि त्यही भएर बाइक सिक्ने हो कि भनेर आएको साथी नै छैन रहेछ एकछिन त्यहाँ बजारतिर गएकी छ आउँदै हो नि ए साँच्ची सुषमा तिम्रो बुवा त ठेकदार हो नि है हो नि आन्टी कर तिर्नु भएको छ कि छैन टाइममै तिरे त दुई चार पैसा पनि फाइनबाट बचिन्थ्यो है मेरो पनि फुर्सदै छैन त्यतातिर यसो सम्झाउन जानुपर्ने थियो आन्टी हाम्रो बुवा कति बाठो हुनुहुन्छ कर तिर्नलाई बिहानै जानुभयो नि दिने काममा त अगाडि बढिहाल्नुहुन्छ नि उठाउन पो सक्नुहुन्न त पैसाहरू कहाँ कहाँ वास्तै गर्नुहुन्न के भन्नु अब ए तिर्न जानु भएछ ठिकै छ त आन्टी कति बजे अहिले ए नानु छ बजे छ नि त ए सर त अहिलेसम्म नि आएन अब म जान्छु है हुन्छ आएपछि कल गर्नु लगाइदिनु है आन्टी ल आएपछि म भनिदिन्छु है नानु हुन्छ आन्टी हस् सबैजना जनता यस्तै गरी सचेत भएर टाइममै कर तिरे त देशको विकास हुन्थ्यो कहाँ हो नि पछि रोपाइछ अनि यसो खेताल सेताल भनेर आएको नि बरु भ्यायो भने तिमी पनि आऊ है ए तिमीले भन्ने अनि म नआउने कुरो हुन्छ आइहाल्छु नि दिदी कहाँ गएर आएको कहाँ गएर आउनु नि सरटाकमा गएर आएको ए मैले सबै देखेको छ त्यो केटा चाहिँ को हो नि को हो नि डाँडा गाउँको आर्यन मामाको छोरो मामाको छोरो भए मैले चिन्दैन को मामाको छोरो कहाँ चिन्छ त तिमीले अनि के भन्ने दिदीलाई कुरो मात्रै ठुल्ठुलो गर्छ गर्ने के होइन नम्बरी